हाम्रा प्राथमिक शिक्षक संगठन अहिले हाम्रो हित राय प्राथमिक शिक्षक समिति छ, यसका सभापति अनि सचिव पनि आउनु भएको होला, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। एकदमै वयस्क महिला यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दै कथा अर्पण गर्छौँ। हजुरहरूको ध्यान आकर्षण गर्दै अब कार्यक्रम अनुसार हामी हाम्रा माननीय सर कुमार चौहान सरको स्मृतिमा हामी एक मिनटको मौन धारण गर्नेछौँ र यहाँहरू सबैलाई उठिदिनु हुन म अनुरोध गर्दछु। शैली र उहाँलाई हाम्रो चौहान सर अनि हाम्रो विषयमा संस्थाको विषयमा धेरै धेरै कुरो थाहा छ। उहाँ किनभने एउटा एसआई हुँदैन, उहाँ एकदमै मिलनसार, उहाँ साहित्यिक पनि हुनुहुन्छ, उहाँ एकदमै साहित्यमा उहाँको एकदमै राम्रो होल्ड छ। त्यस्तै प्रकारले उहाँ आध्यात्मिकपट्टि पनि उहाँको धेरै ठुलो एउटा के छ भनौँ, उसको देन छ भन्नुपर्ला। र उहाँलाई राजुज्यू नमस्कार। नमस्कार। आज यो जुन कार्यक्रम रङ्गबुल कम्युनिटी हलमा तपाईँले राख्नुभएछ, विशेष कार्यक्रमको जुन एउटा हामी ब्यानरमा हेर्ने पायौँ, हाम्रो स्वर्गीय
अमर चौहान सर को स्मृति पुरस्कार समारोह उल्लेख गरेको छ यसको विशेष महत्व बारे में यो विशेष एउटा यो परिवार को नभएर मेरो पिता स्वर्गीय कुमार चौहान जी सदैव शिक्षा अनि शिक्षा क्षेत्र में जड़ित व्यक्तित्वहरुसित वहाँ को एउटा ठूलो हेल्पर थियो र यसलाई गर्दाखेरि विशेष यो 2008 में जुन चाहिँ हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण संगठन पनि उहाँहरुकै प्रयासमा मेरो पिता स्वर्गीय कुमार चौहान जी कालिम्पोङ हाम्रो स्वर्गीय एलके तामाङ ज्यू उहाँहरुको प्रयासमा यो संगठन खोलिएको थियो र हामी अवकाश प्राप्त शिक्षक शिक्षिकाहरुसँग सधैं भेट त हुन्थ्यौं तर यसलाई हामीले एउटा पिताको नाममा स्मृति पुरस्कार दिएर उहाँहरुसँग यो अवकाश लिइसकेका वयोवृद्ध हाम्रा शिक्षक शिक्षिकाहरुसँग एउटा भेटघाट गर्ने पनि एउटा यो हामीले मौका जस्तो भनौं सुयोग मिलाएको हौं जसलाई हामीले एउटा पिताको नाममा स्मृति पुरस्कार दिएर र 70 वर्षदेखि माथिका शिक्षक शिक्षिकाहरूलाई सम्बर्धना गरेर र हामीले एउटा सोच्यौं कि हाम्रो परिवारले कि उनीहरू जति पनि बुजुर्ग शिक्षक शिक्षिकाहरू छन् उनीहरूसँग भेटघाट गर्ने र एउटा यो सालमा एकपल्ट एउटा बाबाको नाममा एउटा यो श्राद्ध नै भनौं यो श्राद्ध गर्ने एउटा जमर्को गरेको मात्र हो यो कति त हो कार्यक्रम यो हामी यसै त बितेका 5 वर्ष हामीले पितालाई गुमाएका हामीले 5 वर्ष भएको छौँ तर हामीले यो गर्दै आएको यो 4th वर्ष हो र यो 4th वर्षमा यसपल्ट हामीले हाम्रा शिक्षक शिक्षिकाहरूको एउटा जुरी तयार छ उनीहरूले यसपल्ट कालिम्पोङ निवासी 93 वर्षीय हाम्रा बिबी बमजन ज्यूलाई हामीले यसपल्टको पिताजीको नाममा जुन चाहिँ यो स्वर्गीय कुमार चौहान स्मृति शिक्षक पुरस्कार छ यो हामीले यसपल्ट उहाँलाई प्रदान गर्यौँ यो योजना सिर्फ कुमार सरको स्मृतिमा सिर्फ यही क्षेत्रमा सीमाबद्ध राख्ने कि पुरा पहाडभरिमा तपाईँको योजना छ होइन हामीले यो चाहिँ के गरेका छौँ भने वर्षै पछि यो चाहिँ जिटिए क्षेत्रभित्रका जिटिए क्षेत्रभित्रको कुनै पनि शिक्षक शिक्षिकालाई लिएर वर्षमा एकपल्ट यो स्वर्गीय कुमार चौहान स्मृति पुरस्कार चाहिँ हामीले प्रदान गर्ने भएको छ उहाँको त तपाईँको जेठो छोरा तपाईँ हुनुहुन्छ मै छोटो हेर्नुहोस् तपाईँले जुन आज कार्यभार निभाउनु हुँदैछ इन फ्युचरमा तपाईँको पिताजीको त जतिखेर जीवदशामा हामीले उहाँसँग पनि बात गरेको थियौँ उहाँको एउटा लाइब्रेरी गर्ने बहुत योजना थियो पब्लिक लाइब्रेरी टाइपको विद्यार्थीहरू पढ्ने पाओस् त्यो योजना तपाईँले कहाँसम्म पुगाउनु भयो र यो अहिले हामीले जुन पुरानो पुरानो पत्र पत्रिकाहरू राखेर जुन चाहिँ बाबाको प्रयासमा हामीले जुन सुरु गरेका थियौँ एउटा होम लाइब्रेरी भनेर यो यथावत राखिएको छ र यसमा अझै किताबहरू थपेर लगेर गएर यसलाई हामीले अझै वृहत रूपमा गरेका छौँ र हामीले किताबहरू लाँदाखेरि चाहिँ हेर्नुहोस् अब यो कतिले लगेर नफर्काउने गरेकोले गर्दाखेरि चाहिँ कोही पनि विद्यार्थीहरू आउँछन् कसैलाई पनि चाहिन्छन् भने घरभित्र आएर यहाँ आएर पढेर उनीहरूले आफ्नो सिलेबसको लागि यहाँबाट चाहिएको पुरानो पुरानो पत्र पत्रिकाहरूबाट लिएर जाँदा हुन्छ आजको कार्यक्रममा जिटिएको चेयरम्यानलाई पनि हामी देखेँ आज त्यो विषय यो केही छैन यो हामीले उहाँ एउटा प्रशासनिक क्षेत्रको प्रमुख भएको नातामा र यो एउटा जिटिए क्षेत्रभित्रकै शिक्षक शिक्षिकाहरूको जमातले जमातभित्र गरिएको हुनाले उहाँ एउटा अभिभावक रूपमा हामीले एउटा उहाँलाई प्रमुख अतिथिमा निम्ताएका हौँ राजेशज्यूले कोही एक समय सपना देख्थ्यो वा भने पनि थियो स्वर्गीय कुमार चौहानको नाममा पहाडको गरिब विद्यार्थीहरूको निम्ति कोही स्टाइपेन्डको एउटा सञ्चालन हामीले त्यो कोसिस गरेका थियौँ तर कसैले पनि हामीलाई जुरीहरूलाई हामीले जुन भनेका थियौँ अहिलेसम्म हामीलाई कसैले पनि केही त्यस्तो नदिएकोले गर्दाखेरि हामीले त्यसलाई अघि बढाउन सकेनौँ